सबै हाइट्री खै के भएर चोरी राम्रो छ गर नि त भनेर भने निष्ठाले मलाई होइन फोन गरेँ, अब फोन त सुनाउनु पऱ्यो ल मैले फिल्म गर्ने भएँ भने ए हो कुन कुन फिल्म नाम के हो भनेर भने अनि घाँटी सफाएर चपली हाइट थ्री भने अनि फोन टोट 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 भयो। म त हेटौँडा गएँ, हेटौँडा गइसकेपछि भोलिपल्ट न्युज आउँछ त्यही तपाईँको चाहिँ मेरो त कपडै छैन होइन हौ दाई, म त दाँत दुखेर तलतिर पो जान लागेको। दाँत दुखेर कस्तो तिमी त त्यहीँनिर हस्पिटल छ त के हस्पिटल हुन्छ नि दाइले जहिले पनि पिटेर पढाउने अनि दादा अनि अरू बेला मैले विद्या नर्स भने नि तेरो विद्या नै छैन। तिम्रो लागि साँचेको होइन यो जोबन। सिलिकन एजुकेशन नेटवर्क दिल्ली बजार। नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेमा टिममा आज मेरो साथमा हुनुहुन्छ। सो रिलिजको हिसाबले हेर्ने भयो भने त अझ धेरै समय बाँकी छ, तर अहिले चाहिँ उहाँहरूले जसरी प्रमोसन गरिराख्नु भएको छ, गीतमा जसरी नचाइराख्नु भएको छ, तपाईँहरू नाचिराख्नु भएको छ। सो आज हामी विशेष चाहिँ एक गीतको कुराकानी गर्नेछौँ र फिल्मको पनि अलिअलि कुराकानी त गरिहाल्नेछौँ, किनभने उहाँहरू भइसकेपछि फिल्मको कुराहरू त जोडि नै हालिन्छ। र आज मसँग हुनुहुन्छ चप्पली हाइट 3 जुन चाहिँ चैत 28 गते रिलिज हुँदैछ भने चाहिँ गीत चाहिँ रिलिज भइसकेको छ, चारानाको मसला उहाँले बेचिसक्नु भएको छ होइन। सो चारानाको मसला किन्नु भएको छ कि छैन आज हामी सोध्नेछौँ। मसँग हुनुहुन्छ तपाईँले हाइट 3 चारजना मुख्य कलाकारहरू। सो म उहाँहरू चारजना एकैचोटि स्वागत गर्न चाहन्छु। सुपुष्पा स्वस्ति एकदमै धेरै स्वागत छ। सो चारजनाको मसला बेच्यो, सबैको आफ्नो स्टाइल हो, एउटा गर्नु पऱ्यो भने कस्तो खास त्यो के गरौँ के गरौँ भयो यस्तो भयो आफै अटोमेटिक सुस्तिमाले गर्नु पऱ्यो भने कस्तो हुन्छ होला। थ्याङ्क यू होला, म त आर्मीको छोरी जेन सुपुष्पा ओके। सो चप्पली हाइट 3 चाहिँ आज हामी चारजना बसेका छौँ होइन। सो कुराकानी गर्नको लागि मैले अलि विशेष जोडेको चाहिँ अघि सुरमै भनिहालेँ चारानाको मसला भनेर अहिले एकदम धेरै हिट भइरहेको छ। सो बेच्नु भएको छ तपाईँहरूले, किन्नु भएको छ कहिले काहीँ चारना भनेर एकदमै याद भएको त्यस्तो कुनै मुमेन्ट छ? चारानाको मसला त अहिले पाइँदैन होला, मसला त पाइन्न, जग्गा चाहिँ पाइन्छ। चारना तिनामा चारनामा घर भन्छ, चारनामा राम्रो घर भन्छ, दुई आना पनि भन्छ भन तर सानो भन्छ। आज हामी जग्गाको कुरा गर्छौँ। एकदम धेरै बधाई छ चारैजनालाई, किनभने गीत एकदमै धेरै राम्रो गरिरहेको छ, तपाईँ नाच नचाउन सफल हुनुभएको जस्तो लाग्छ मलाई। सो सुपुष्पाबाट सुनौँ कस्तो भइरहेको छ एक्सपिरियन्स गीतको, जसरी रेस्पोन्स पाइरहेको छ? हजुर, राम्रो भइरहेको छ रेस्पोन्स पनि, अनि गीत पनि कस्तो राम्रो भनेर धेरैबाट कमेन्टहरू आइरहेको छ। अनि पहिला पहिला गरेको गीतहरूभन्दा मेरो घरमा रिलेटिभ्सहरूले चाहिँ यो गीत कस्तो राम्रो छ भनेर भन्नुभएको हुन्छ कि, मामाहरूले पनि फोन गरेर छ। ओके, स्वस्तिमाला पनि मैले सोध्छ अहिले देखिरहेको थिएँ भन्दा अलिकति डिफ्रेन्ट लुक्समा देख्नु भएको छ, हुन्छ नि यसरी क्लबमा नाचेको त सायद यसरी देखेको त स्वस्तिमाको पहिलो नै होला। होइन, मेरो सेकेन्ड हो, एक्चुली मैले प्रेम गीत 2 पनि नाचिसकेको छु, तर त्यो चाहिँ आफ्नो फिल्मको लागि, तर अब नाचेपछि पनि आफ्नै फिल्म भयो, अरू फिल्म त होइन डेफिनेटली, बट स्टिल क्लबमा, तर भन्दा पनि अलिकति डिफ्रेन्ट एक्सपिरियन्स चाहिँ थियो क्या त्यो र यो चाहिँ। त्यो अलिक मोर स्लो, त्यस्तो फास्ट एनर्जेटिक डान्स थिएन, यो चाहिँ मोर एनर्जेटिक डान्स भएको भएर त्यो एक्सपिरियन्स चाहिँ डिफ्रेन्ट, तर क्लबसँगै थियो। सो त्यस्तो फरक त भएन भएन, फेरि मेरो चाहिँ कस्तो पनि भइसक्यो डान्स सङ्ग्सहरू एकदमै धेरै आइरहेको भएर न्यू एक्सपिरियन्स त्यस्तो चाहिँ होइन डेफिनेटली। त्यो देखि अब डान्स गरिरहेको देखिराख्नु भएको छ अडियन्सहरूले पनि, म पनि त्यो एक्सपिरियन्स भइरहेको भएर चाहिँ सेम नै भनौँ न त्यो फिलिङ चाहिँ। तिन चारवटा खुर्सानी चाहिँ खाइयो, तर एक टेकमै ओके भएको थियो, त्यो हाम्रो टेक्निकल इज नमिल, एक टेकमै उहाँले खाएको ठ्याक्क मुखै छिराएको थियो क्या, एकदम गाह्रो थियो होला त्यो बेला। होइन, तर फर्स्टको खुर्सानी तर फर्स्टको खुर्सानी चाहिँ एकदमै पिरो थियो, मैले नर्मली है चलाउने त यस्तो भने त्यो गरिहाल्यो तर पिरो भयो क्या, तर पछि पछिको चाहिँ त्यस्तो पिरो थिएन, त्यो पहिल्यैको पिरो चाहिँ भइरहेको थियो थ्रु आउट पछिसम्म चाहिँ। ओके, सो आमिलाको कुरा गर्नुपर्दा चाहिँ अब चप्पली 1 नै होइन, चप्पली हाइट देखि नै 1 खेलाडी किनभने मेरो एक्सपिरियन्स एकदम खतरा छ, म पुरा कलेज बङ गरेँ तपाईँले हाइट हेर्नको लागि होइन, अनि मलाई त एकदम खेलाडी पनि लाग्छ क्या तपाईँ अनि राजा होइन दुबैजना। खेलाडी भन्दा पनि म चाहिँ एकदम कस्तो भने साथीको लागि एकदम हुन्छ नि, अब त्यो
एउटा कस्तो भने हेल्प गरेको भन्छ नि. मैले त चपलेट वानमा त बिन्तालाई लिएर राजलाई छोडिदिएको हो नि त भनेपछि त एकदम उस साथीको लागि चाहिँ एकदम. तर फेरि रियलमा पनि त्यस्तै हो है, नट अब केटीको केसमा होइन कि, तर मतलब साथीको लागि एकदम ज्यान दिने. मैले अहिलेसम्म देखेको हुन्छ नि मान्छेहरूमध्ये आई मिन फिल्म इन्डस्ट्रीमा मैले चिनेको सङ्गत गरेको मान्छेमा चाहिँ आमिदा इज वान अफ दोज काइन्ड के, जसले चाहिँ हुन्छ नि आमिदा मलाई यो पऱ्यो भने पनि जहाँ भयो नि कुदेर आउने र हेल्प गरेर छाड्ने मान्छे हो. मैले फर्स्ट टाइम मैले भेट्दाखेरि पनि अलिक अब आई सुड बी सेइङ द्याट होइन, तर होइन न मतलब अलिकति हुन्छ नि उहाँको कपाल सपाल गेटअपहरू यता पर्सनालिटी हेर्दाखेरि चाहिँ अलिकति माफिया टाइप छ. मैले पनि त्यस्तो अब अभियसली हामी ह्युमन भइसक्यो जजमेन्टल हुन्छ नि त अलिकति, मैले त्यस्तो जज गराएको थिएँ. तर लेटर मैले सङ्गत गर्दै गइसकेपछि चाहिँ थाहा भयो कि उहाँ कम्प्लिटली उहाँको पर्सनालिटी र उहाँको जुन मेन्टालिटी हुन्छ नि एकदम कम्प्लिटली डिफ्रेन्ट छ. किनभने अब एज अ चप्पली हाइट भन्ने बित्तिकै त्यो हाम्रो कन्सेप्टमा के पर्छ भने चप्पली हाइट भनेको चाहिँ एउटा खत्रै हुन्छ नि, किनभने चप्पली हाइट हाइट वान अनि टू आउँदाखेरिसम्म चाहिँ त्यो प्रुभ भइसक्यो नि त. सो मैले अघि पनि भने मलाई पोस्टर देख्ने अहिले पनि डर लाग्छ भनेर हुन्छ नि, थ्रिलर त्यो छ नि त. सो तपाईँ अब वानदेखि जोडिराख्नु भएको छ, सो तिनजना हुनुहुन्छ नयाँ अहिले चप्पली हाइट तिनमा, के भन्नुहुन्छ उहाँहरूको बारेमा चाहिँ मैले जान्न चाहेको, खेल्नको लागि रेडी हुनुहुन्छ खेलाडीको रूपमा चाहिँ. अब यसमा कस्तो छ भने अब त्यो वान बन्यो सेक्सुअल साइकोलोजीमा, अनि चाहिँ टू पनि अब त्यही टाइपमा, त्योभन्दा अलिकति भिन्न पनि हो होइन. अब यो त्योभन्दा अलिकति फरक हो हुन्छ नि. अब कस्तो भने अब हरेक फिल्महरूमा विभिन्न खालको फरक फरक खालको चाहिँ स्टोरीहरू हुनसक्छ होइन. अब यसमा पनि जुन तरिकाले अहिले नयाँ यो स्क्रिप्ट अहिले जुन आकाशले लेखेको छ, अब सुरुमा पढ्दाखेरि मान्छेलाई चाहिँ कस्तो लाग्छ भने यो स्ट्यान्डर्डको फिल्म चाहिँ नेपालमा यो खालको स्क्रिप्ट लेख्छ र मैले पढ्दाखेरि चाहिँ कि मलाई फर्स्ट चाहिँ वान पढ्दाखेरि पनि त्यो खालको फिल आएको थियो. किन आएको थियो भने होइन यो त एक्स्ट्रै छ, यो त खत्रै छ हुन्छ नि. अब यो टाइपको स्क्रिप्ट नेपालमा जे जस्तो भए पनि होला, आर्टिस्टको पर्फर्मेन्स राम्रो नभएर तपाईँको राम्रो भएन भन्न दर्शकहरूले पाउँछ. तर स्क्रिप्टमा जुन तरिकाको बगेको छ त्यो चिजलाई चाहिँ राम्रै गरेको छ. अब मेन कुरा सबैजनाले अब स्वस्तिमा पनि धेरै राम्रो कलाकार हो सबैजना, महेश सुपुष्पा सबैजना होइन, त्यसले गर्दा यो चिज चाहिँ एउटा फुल प्याकेजमा दर्शकहरूलाई राम्रो लाग्ने खालको बन्न सक्छ भन्ने चाहिँ आश गरेको छु. ओके दाइले त त्यो आफ्नै भनौँ न आफ्नै त्यो सम्पत्ति जस्तो लाग्छ होला होइन, यो चाहिँ लाल पूर्जा चाहिँ अर्जुन कुमारको कसो पार्टनर त नामसारी गर्ने तर्खरमा चाहिँ नामसारी त मरै गर्दैन. होइन मेन कुरा कस्तो छ भने अर्जुनजी म भनेको चाहिँ अब एउटा कस्तो भने अब कोइन्सिडेन्स भनौँ अथवा के भनौँ एउटा खालको त्यो भाइब हुन्छ नि त्यो खालको चाहिँ, किनभने उहाँको मैले जतिवटा पनि भिडियोहरू गरेँ फिल्म गरेँ त्यो सबै सफल छ कि. अब आशा गरौँ अब यो फिल्म पनि अब राम्रो होस् होइन, हामीले त्यही कामना गरौँ. अहिलेसम्म हामीले गरेको जस्तै रमाइलो छ यो साँझ, जस्तै अब मेलिनासँग खेलेको त्यो थाहै नपाई हुन्छ नि, अनि त्यो एउटा उसको के गरौँ भन्ने कमेडी होइन, अब जस्तै चप्पली हाइट वान जति पनि गरियो जति पनि होल गरेको सबै नै राम्रो भएको छ. अब हामीलाई त्यो पनि एउटा आश छ उहाँको र मेरो जुन खालको सहकार्यले यो चिजलाई चाहिँ अझ राम्रो होस् त्यसमा त्यो फाइटर आइसियो भने चाहिँ एकदम धेरै बधाई छ. किनभने भर्खरै तपाईँले नेपालको लागि नयाँ अवार्ड जितेर आउनु भएको छ होइन, सो भर्खरै आउनु भएको छ एकदम धेरै स्वस्थ पनि बधाई छ. ब्याक टु ब्याक बुलबुलले एकदमै राम्रो गरिरहेको छ, अब चप्पली हाइटले पनि पक्कै पनि एकदम धेरै राम्रो गर्नेछ भन्ने हामीलाई आश छ, राम्रो गर्नेछ पक्कै पनि होइन. मैले त अहिलेसम्म मुभीमै अब कतिवटा मुभी गरेँ होइन, सबभन्दा इन्जोय गरेको चप्पली हाइटमा हो कि, किनकि सबैजना रमाइलो कि, अनि आफू जस्तै लाग्ने कि, आफू जस्तै कुराहरू सेयर गर्न पनि सजिलो हुने. अब नरमाइलो त दुइटा अर्को मुभीमा नि नभएको त होइन, नभएको होइन दुइटै मुभीमा, तर यो मुभीमा चाहिँ कम्फर्ट जोन अझै हाई थियो कि, किनकि फर्स्ट मुभी भयो, सेकेन्ड मुभीमा अलिक ठुलो दाइ दिदीहरू अलिक ठुलो हुनुहुन्थ्यो अनि अलिकति बोल्न नि अप्ठ्यारो लाग्ने त्यस्तो चाहिँ हुन्थ्यो अलिअलि, सबैजना आमी त अझ बेसी रमाइलो गर्नुहुन्छ जस्तो लाग्छ मलाई.
कस्तो हुन्छ भन्दा एकछिन टाइम भयो भने म यस्तै र स्टोरीहरू सुनाउने म यस्तै चाहिँ त्यस्तो खालको हुन्छ आमिर दाई चाहिँ रमाइलो आहा गाइस अमिर दाईलाई एक ठाउँमा राखेर सुन्नुपर्छ दुई घन्टा तिन घन्टा टाइम पास हुन्छ पैसाको पनि एक्सपिरियन्स सुन्न चाहे कस्तो रह्यो ओभरअल यो टिमसँग जोडिएर फरक चाहिँ के छ यो टिमसँग तपाईँ काम गर्दाखेरिको ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो तपाईँको रमाइलो भयो मलाई चाहिँ वान वर्डमा भन्दाखेरि चाहिँ रमाइलो भयो त्यो अहिलेको प्रसङ्ग मैले ठ्याक्क बिर्सिन्छु भन्ने लागिरहेको थियो खेलाडी भन्ने गर्दा है खेलाडी नै हो नि खासमा भलिबल खेलाडी हो म भलिबलको नेसनल प्लेयर भलिबलको चाहिँ म नेसनल प्लेयरै हो अब खास फिल्म लाइनमा नआएको भए म गेम खेलेर यो एन के भन्छ हाम्रो भलिबल भलिबल टिमबाट भत्ता खाएर बस्थेँ होला अनि त्यो भएर मलाई चाहिँ एकदमै रमाइलो भयो अनि जस्तो मैले त्यसरी धेरै फिल्महरू नि गरेको छैन खासै होइन बल्ल बल्ल सुरुवाती अवस्थामा छु अनि सिक्दै पनि छु रमाइलै छ जस रमाइलो लाग्यो सबैसँग काम गर्दाखेरि अब सबै सबजना एकदमै नन फेस हुनुहुन्छ स्टार स्टार हुनुहुन्छ यहाँ होइन अनि म उहाँहरूसँग काम गर्दा एकदम सहज फिल भयो तर हामी सबैजना नयाँ हो होइन एकअर्काले काम गरेको जहाँसम्म काम गर्दाखेरि पनि हामी धेरै पहिलादेखि नै काम गरेको जस्तो त्यो फिल चाहिँ छ कि अब त्यो हुनु भनेको पनि एउटा एउटा फ्यामिली जस्तो भयो त्यो मलाई नयाँ जस्तो फिल भएन म आफू नयाँ एक्टर हो भने जस्तै फिल भएन मेन कुरा चाहिँ कतिजना मान्छेहरू फिल्ममा काम गर्छन् जान्छन् भेटिँदैन अब आउँछन् मैले बुझेँ टाइपको हुन्छ नि आफ्नो तरिकाले चाहिँ इन्टरभ्यू दिन्छन् तर हाम्रो चाहिँ कस्तो भयो भने अब हामी पहिलादेखि नै हुन्छ नि छौँ हामी नजिक छौँ भन्ने त्यो खालको भाइब चाहिँ छ मलाई पनि सिनियर एक्टरहरूसँग काम गरिरहेको छु जस्तै लागेन किनकि स्वास्थ्यमाथि पनि एकदमै राम्रो लाग्यो दाई पनि दाईलाई त फर्स्ट टाइम नै यसरी स्मोक गरेको विद्यानाश भन्दा कुरा आएँ म पहिला पहिला सानो हुँदाखेरि के अब दाइले चाहिँ मेरो ठुलो दाइ हुनुहुन्छ नि दाइले जहिले पनि पिटेर पढाउने अनि दादा अनि अरू बेला मैले विद्या नर्छ भने नि तेरो विद्या नै छैन केही पनि हुँदैन यो कसम खाएर भन्नुहुन्छ मैले अहिले चाहिँ किनभने अब आमी दाइले त मैले यो क्वेसन सोध्नलाई सायद नहोला सुहाउँदैन पनि होला किनभने तपाईँले हाइटदेखि तपाईँ आबद्ध हुनुहुन्छ होइन सो तिनजनालाई मैले सोध्न चाहेँ यो प्रेसमेन्टमा पनि सोधिएको थियो चप्पली हाइट तपाईँलाई अफर आउँदाखेरि चाहिँ कस्तो थियो रियाक्सन भनेर किनभने अघि हामीले भनिसक्यौँ चप्पली हाइटको त्यो एउटा क्रेज थियो अलिकति सेक्सुअल मुभी अलिकति भनौँ थ्रिलर भनिसकेपछि हतपत गरिहाल्ने हो र भन्ने टाइपको पनि अहिले पनि त्यो भनौँ न इन्डस्ट्रीमा चप्पली हाइट भनिसकेपछि त्यो एउटा हुन्छ क्रेज त छँदैछ सो तिनैजनालाई मैले सोध्छाएँ चप्पली हाइटको अफर आउँदाखेरि चाहिँ तपाईँहरूको फर्स्ट रियाक्सन चाहिँ के थियो फर्स्टमा मलाई अर्जुन दाईले कल गर्नुभएको थियो अनि डाउट चाहिँ लागिरहेको थियो कि होइन अनेस्ट टु बी अनेस्ट होइन अनि आएँ अनि मलाई स्क्रिप्ट एकचोटि पढ्न दिनु न भनेर भने अनि स्क्रिप्ट दिनुभयो अनि घरमा भने कि घरमा पनि हुन्छ नि अलिकति अकमकाएको टाइप्सको होइन किनकि मलाई त बिलिभ चाहिँ गर्नुभएको थियो होइन किनकि मैले त्यस्तो अलिकति त्यो आउट अफ माई कम्फर्ट जोन म गर्दिनँ भनेर घरमा थाहा थियो तर फर्स्ट सेकेन्ड मुभीबाट त इम्प्रेसन त बाहिरको मान्छेहरूलाई त्यस्तै परेको छ नि त होइन सो केही छैन छन चाहिँ तर परेको त छ नि होइन सो त्यस्तो भएको थियो अनि बिस्तारै मैले कन्भिन्स गराएर अनि भयो सोच्नुभयो त्यस्तो केही पऱ्यो सोच्नु भयो तपाईँले किनभने ब्याक टु ब्याक तपाईँको मुभीहरू आइरहेको थियो एउटा एउटा जनराको मुभीमा तपाईँ गरिराख्नु भएको थियो होइन सो सरी अब चप्पली हाइट मैले अघि भने नि त्यो परेको त उहाँले भने जस्तो परेको त छैन तर कहीँ न कहीँ अलिकति इम्प्रेसन अलिकति केही हो कि छ कि भनेर सो अहिले म दाइलाई त्यो क्वेसन सोध्ने छु होइन मेरो लङ स्टोरी तपाईँ भन्दै कि म भन्ने म भनौँ तपाईँ भन्नु नि त सर्ट छ कि तपाईँ सर्ट छ तपाईँ भन्नु अनि म चाहिँ अलि लङ छ होइन मेरो दुइटा छ ठ्याक्क पहिला फर्स्टमा मलाई मात्रै भन्दाखेरि चाहिँ मलाई नाम भनेको थिएन खास फिल्म एउटा कन्सेप्ट छ यसो हेरौँ त भन्ने खालको कुरा भएको थियो अनि आर्टिस्ट को छन् को छ के अरे फिल्मको नाम के हो सबै केही नै भनेको थिएन हाम्रो डिरेक्टर साहबसँग भेट भयो अनि त्यसपछि आइडिया सरस्वती भनेपछि अनि आइडिया भन्दै गएपछि अँ ठिकै रहेछ ल ल ल भन्ने भयो अनि लास्टमा नाम के हो भन्दाखेरि चाहिँ चप्पली हाइट हो भनेपछि अनि अँ अनि त्यो चाहिँ एउटा भयो अर्को एक्सपिरियन्स छ मेरो बडो गजबको एक्सपिरियन्स के छ भने अब के अरे अब फिल्म गर्ने लगभग मैले हेरिसकेपछि यताउति ल सबै कुराहरू बसेँ अब गरौँ त भन्ने भयो नि त
अनि भइसकेपछि अनि अब स्वस्तिमा छ भन्ने भयो अनि त्यसपछि ल झन् झन् एउटा रमाइलो एक्सपिरियन्स हामी चाहिँ भेटी पनि सकेको थियो पहिला नै अनि त्यसपछि चाहिँ ल गरौँ भन्ने नै भइसकेको थियो अनि अब फ्यामिलीसँग नि सेयर गर्नु पऱ्यो नि त होइन अब चप्ली आइट छ त्यो हिसाबले चान्सु नै होइन अरू भयो त म हात उम्लेर हुन्छ भन्ने फाइनल भइसक्थ्यो होइन अनि श्रीमतीलाई अब फोन गरेँ श्रीमती चाहिँ माइत जानुभएको थियो अनि त्यसपछि फोन गरेँ अब फोन त सुनाउनु पऱ्यो ल मैले फिल्म गर्ने भएँ भने ए हो कुन फिल्म नाम के हो भने अनि घाँटी सफा आयो चप्पली हाइट 3 भने अनि फोन टोट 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 भयो त्यसपछि काट्यो ला नेटवर्कको आएछ होला भन्ठाने फेरि फोन आने अनि फेरि एक घन्टी टुर टुर गर्छ फेरि कट फेरि कट लिटरली 10-15 मैले फोन आने उठेन काटियो अब ल तनाव भयो अब भर्खरको फिल्म गर्ने भनेर कन्फर्म गरेर आएको छ श्रीमतीको अब यस्तो रियाक्सन छ भनेपछि म्यासेज गरेँ अनि होइन पहिला कम्प्लिट कुरा सुन न अनि त्यसपछि बल्ल रियाक्ट गरौँ ल के हो भने सबै कुरा क्लियर भने अनि त्यसपछि बल्ल फेरि फोन गरेँ भनेपछि अनि के हो अँ भनेर भन्यो क्या उसले अनि त्यसपछि सुन न पहिला राम्रोसँग कुरा सुन अनि बरु स्क्रिप्ट तिमी राम्रोसँग पढ एकपटक अनि त्यसपछि भन नि त भने होइन त्यसपछि ऊ 10-15 माइत बस्ने भनेर गएको मान्छे तुरुन्त फर्केर आएर अनि खोइ कुयो भनेर स्क्रिप्ट पढेँ स्क्रिप्ट पढेपछि त अनि एक वान सिटिङमै बसेर सिद्ध्याएँ क्या स्क्रिप्ट अनि ल इन्ट्रेस्टिङ रहेछ त है गरे हुन्छ भने क्या अनि त्यसपछि चाहिँ अनि म फर्मल्ली आबद्ध भयो भनौँ न मेरो एक्सपिरियन्स अलिक लामो छ म चाहिँ फिल्ममा इङ्गेज हुनुभन्दा अगाडि थियो कहानी चाहिँ कस्तो भन्दाखेरि अब निकेश दाई त मैले चिनिरहेको फेरि निकेश दाईले गर्ने फिल्म चाहिँ जहिले पनि निशलसँग कन्सर्न गरेर हुन्छ कि निकेश दाईले चाहिँ पहिला फाटेको जुत्तामा पनि उहाँले स्क्रिप्टहरूमा कन्सर्न गर्ने अनि काम भइसकेपछि पोस्टको काममा पनि निशलहरू देखाउने यताउता कुरा हुन्थ्यो तर म चाहिँ इङ्गेज हुँदैन त्यो भएर मैले देखिरहेको हुन्थ्यो बिकज घरमा पनि आइरहेको हुन्थ्यो निकेश दाई यताउता हुन्थ्यो अनि चप्पली हाइटको फेरि मैले अरूहरूलाई पनि हाम्रो अब एकजना वृन्दा भन्ने छ होइन मेरो रिलेटिभ पनि हो फ्रेन्ड जस्तो पनि हो ऊ पनि इङ्गेज भइरहेको थियो नि मैले यताउताबाट सुनिरहेको थिएँ हुन्छ नि स्क्रिप्ट एकदमै राम्रो छ अनि अरू एक्ट्रेसहरूलाई पनि अप्रोच गर्नुभएको थियो कसैको फिल्मको नाम भएर या कसैको अरू केही कुराहरूले गर्दाखेरि नमिलेर गर्नु भएन होइन मैले चाहिँ सुनिरहेको थिएँ यता फिल्म स्क्रिप्ट राम्रो छ यता हुँदैन तर मैले चाहिँ त्यस्तो त्यो इन्ट्रेस्ट चाहिँ भन्नाले म मलाई अप्रोचै नगरायो भने म खासै त इन्ट्रेस्टै देखाइरहेको थिएन केही पनि कुरै भएको थिएन अनि राम्रो छ भन्ने कुरा भइरहेको यताउता भइरहेको थियो मैले सुनिरहेको थिएँ भनौँ न सबकन्सियसली यताउता भइरहेको थियो अनि पछि फेरि को नहुने यताउता कुरा भयो अनि निकेश एक दिन घर आउनुभएको थियो मेरोमा अनि म चाहिँ त्यति बेला उता जानुपर्ने थियो 1000 दिनसम्मको प्रेस मिटमा त्यो म रेडी घरमा रेडी भएँ अनि निस्किँदा थिएँ निकेश दा आएर निशलसँग स्क्रिप्टको यतापट्टि साइडमा स्क्रिप्टको केही कुरा भएको थियो अन्त खासकुस गरेर आएको थियो निकेश दाईले चाहिँ स्वस्तिमालाई भन्नु स्वस्तिमालाई भन्नु भनेर भनिरहेको रहेछ मैले अलिअलि मात्रै सुनिरहेको थिएँ मलाई त्यो थाहा भएन कि म अलरेडी फिक्स छ कोही जस्तो सोचिरहेको थिएँ अनि मैले त्यस्तो खासै मतलब दिएन उनीहरू दुईजना कुरा गरेर फेरि अब दुईजना कुरा र मैले इन्टरप्ट गर्ने कुरा पनि भएन उनीहरू आफ्नो फिल्मको कुरा गरेर चाहिँ मैले त्यहाँबाट बाई भनेर निस्केपछि म बेलुकी घर आएपछि अनि निशलले मलाई तिमीलाई यो चप्पल हाट्रीको लागि के भन्छ भन्यो भने गर्छौ भनेर सोधेँ अनि पछि मैले त फर्स्टमै अब मैले त्यो गर्छु नि भनेर गर्दिनँ पनि भनेन अनि मैले चप्पल हाट्री खै के भएर चोरी राम्रो छ गर न त भनेर भने निशलले मलाई होइन अनि मैले त्यस्तो सोचे सोचेन पछि निकेश दाईले मलाई आफैले अनि फोन गरेँ कति हिम्मत जुटाएर फोन आइरहनु भयो ऊ आफै नै त्यस्तो सोचे गर्दैन होला सोच्नु भयो होला के भयो होला अनि पछि फेरि फोन गर्नुभयो निकेश दाईले एकचोटि मजाले भेटेर स्क्रिप्ट रिडिङ गरौँ एकचोटि अनि म गर्ने नगर्ने भन्छु अनि रिडिङ हेरेर मलाई स्क्रिप्ट दिनु भनेर भने अनि म घर आएँ अनि मैले 1 गोमा स्क्रिप्ट पढेँ होइन राति 12:00 थियो यस्तो इन्ट्रेस्टिङ लाग्यो क्या मलाई स्टोरी भन्नाले अघि दाईले भनेको कुरामा ठ्याक्क इङ्गेज भएको थियो कि मलाई मैले अहिलेसम्म पढेको स्क्रिप्टमा चाहिँ अब आई डोन्ट नो पछि एक्जिक्युट कस्तो भएको छ मैले पुरा गफ दिएर अहिले यस्तो खतरा भन्ने कुरा भन्दा बिकज पोस्टको काम हुन्छ अब इभन सेटमै पनि एक्जिक्युसन कस्तो भएको छ भन्ने कुराले धेरै म्याटर गर्छ तर स्क्रिप्ट पढ्दाखेरि चाहिँ मलाई हुन्छ नि ल यस्तो स्क्रिप्ट पनि हुन्छ भने जस्तो लागेको थियो क्या फर्स्टमा मलाई पढ्दाखेरि चाहिँ अनि इन्ट्रेस्टिङ छ भने भोलिपल्ट आएँ तर अब कति कुराहरू त यसमा यताउता हामी बसेर चाहिँ सल्लाह गर्नुपर्छ हामी यहीँ रिडिङ गराएको थियो यही रुममा यताउता रिडिङ चाहिँ गर्नुपर्छ फेरि हामीले रियाक्ट गर्नुपर्छ ल होइन त्यसपछि एकदम एनर्जीका साथ अनि कतिजनाले चाहिँ निशललाई कस्तो रिसाउनु भयो होला चप्पल सबैजनाले भन्नुभएको थियो तर मलाई फर्स्टमा निकेश दाईले भन्नु अप्ठ्यारो लगाएर निशलले नै मलाई बनाएको थियो गरौँ न त के भयो त भनेर बनाएको थियो सो यसमा चाहिँ तपाईँ रेडी भइरहनु किनभने अब चाहिँ यो अब मुभी प्रमोसनको अब फागुनदेखि सायद सुरु हुन्छ होला होइन त्यसपछि चाहिँ तपाईँलाई फर्स्टमा
ट्रेलर गीत हेर्दा के भन्नुभयो होला रहेछ यो प्रश्नहरू चाहिँ आउनेछ. सो यसको लागि रेडी भएर अनि अमृताले सुन्छ किनभने अब उहाँहरूको पनि एक्सपिरियन्स हुँदाखेरि अझ पनि हिचकिचाउने हुन्छ नि काइन्ड अफ त्यो त्यो छ नि त. सो त्यो बेलाको मैले फर्केँ त्यो बेला चाहिँ म त कलेजमै थिएँ म यो मुभी हेर्न इन्ट्रेस्ट भयो पनि होइन. सो पोस्टरहरूको कुरा चाहिँ एकदम धेरै विवाद भएको थियो त्यो बेला चाहिँ यस्तो भएको त्यो चाहिँ अलिक बढी अब अर्जुनजी अलिकति यो प्रमोसनमा चाहिँ अलिकति माथि नै छ अलिकति कस्तो छ भने अलिक बढी हुन्छ नि मान्छेहरूलाई त्यो केन्द्रित गराउने हुन्छ नि त्यो चिजलाई चाहिँ नोटिस गराउनलाई उसले अलिक बढी. तर के भइदियो भने जस्तै सिमोसले चाहिँ पोस्टर डिजाइन गर्यो म त पोस्टर डिजाइन गरेर फ्ल्या उ के अरे त्यो के भन्छ हाम्रो सोह्र खुट्टीमा लाग्यो सबै त्यो होर्डिङहरूमा लाग्यो लागेपछि म त हेटौँडा गएँ. हेटौँडा गइसकेपछि भोलिपल्ट न्युज आउँछ त्यही तपाईँको चाहिँ मेरो त कपडै छैन अर्को हालिदिइसकेछ अनि न्युज अर्को आयो तपाईँको चाहिँ त्यो पोस्टर हेरेर चाहिँ मान्छे चाहिँ एक्सिडेन्ट भएर मर्यो अरे अनि ट्राफिकले अथवा ककलले त्यो पोस्टर हटाए अरे यो भनेर भन्छ. अनि यो खालको अब कस्तो भने अलिकति त्यो अब फेरि यो फिल्मलाई नै कस्तो भयो भने फिल्म जब हेरिसकेपछि चाहिँ मान्छेले चाहिँ सेक्सुअल साइकोलोजीमा बनेको फिल्मलाई अब त्यही टपिकमै बनेको चिजलाई भल्गर भन्नु गलत हो. किन गलत हो भने यदि त्यो कन्टेन्टमा यदि बनेको थिएन भने त्यो चिज युजै हुँदैन थियो कि. त्यो टाइपको फिल्महरू तपाईँको चाहिँ 10-20 बन्यो तर कुनैले पानी भन्न पाएन किनभने यही सेक्सुअल कन्टेन्टहरू राखेर चाहिँ चल्छ कि भनेर आशको सबैले गर्यो. तर त्यो डिफ्रेन्ट थियो त्यो चिजै फरक थियो किनभने मान्छेलाई त्यो चिजले चाहिँ तानेको थियो. किनभने अब यो चिज कतिजनाले त भन्ला अब यो भल्गर भयो त्यो चिज बेच्यो सेक्सुअल कन्टेन्ट बेचेर पैसा कमाउँछु भनेर सबैले सफल हुँदैनन् कि. यस्तो सेक्सुअल कन्टेन्ट राखेर बनाएको फिल्महरूले कुनै पनि धेरै जस्तो फिल्महरू नचलेको पनि छ. लभ यु किस लभ यु म्यान क्विकी म्यान एटिएम सेटिएम त्यो लाइनै थियो भने लाइन. तर कुनै पनि त्यो दर्शकहरूले कसैले पनि त्यो चिज यो चिज अलिक फरक थियो अब यो चिजले मान्छेहरूलाई होल्ड गर्न सक्यो. अनि मलाई यो चिजमा चाहिँ पहिला सुरु सुरुमा त सबैले त्यो अलिक भल्गर भन्दा भन्दै ए गलतै भएछ कि या बर्बाद भएछ जस्तो मलाई भएको. तर एक दिन मेरो हाम्रो चिफ साहब अहिले नाम लिँदाखेरि पनि हुन्छ रिटायर हुनुभयो राजेन्द्र बहादुर छेत्री पहिलाको हाम्रो आर्मीको चिफ उहाँले चाहिँ मलाई फोन गरेर आर्मी ब्यारेकमा बोलाउनु भयो. बोलाएपछि ल चपली हाइट लागेको रहेछ अनि हेर्न जाउँ भनेर भन्नु होइन. हेर्न गएपछि त्यो आर्मीहरू सबैजना त्यो होल थुप्रो हुन्छ नि त सो त्यहाँको अब मेन त उहाँको त्यहाँ पहिला त्यहाँ हुनुहुन्थ्यो त्यसपछि उहाँ नेपालकै चिफ हुनुभयो हुन्छ नि अहिले रिटायर हुनुभयो. अनि उहाँले चाहिँ हेर्नुभयो सबैजना उहाँको केटाहरू राखेर सब हेर्नुभयो क्या मजाले हेर्नुभयो. हेरिसकेपछि उहाँले त्यहीँबाट छोरीलाई फोन गर्नुभयो तिमी यो फिल्म हेर. कुनै पनि केटी मान्छेहरू अब जस्तै त्यो फिल्ममा के छ भने कम्बाइन स्टडी गर्न जान्छु भनेर घरमा ढाँटेर अनि अर्को केटासँग जान्छ र अर्को केटा मिलेर प्लान गरेर केटीहरू फसेको हो कि. तर एउटा कुरा कस्तो भने जे चिज देखाइएको छ नि त्यो चिजलाई भल्गर भनेर नोटिस गर्नुभन्दा पनि त्योबाट के लिन सकिन्छ मलाई लाग्छ स्टार्टिङ चाहिँ भल्गरको कुरा प्रमोसनबाट त्यो चिजले अहिलेसम्म पनि पोस्टरकै कुराहरू आइरहेको छ होइन. सो फिल्म हेर्दा फिल्म त चल्यो फिल्म त एकदम धेरै सफल भयो अझ झन् तारिफ पनि पाएँ मलाई लाग्छ तिनवटा क्यारेक्टरलाई त्यसरी लिएर चाहे त्यो त्यसरी चलाउनु घरमा तिनवटा क्यारेक्टर तिनवटा पात्र मात्र. सो त्यो त अहिले अहिले भएको भए त झन् अहिले एकदम धेरै चर्चा हुन्थ्यो होला. तर त्यो बेला चाहिँ पोस्टरले गर्दा उहाँको त्यो ठिकै छ किनभने एउटा प्रड्युसरले आफ्नो तरिकाबाट गर्नु राम्रो पनि हो होइन. त्यो बेलादेखि अर्जुन दाईको दिमाग मान्नुपर्छ अहिले पनि एकदम लागिरहेको अहिले अस्ट्रेलियामा हुनुहुन्छ त्यहाँबाट अहिले सायद जहाँसम्म लाग्छ प्रदीपलाई म्यासेज गरिरहनु होला के भइरहेको होइन. त्यो खालको चाहिन्छ भने प्रड्युसर किनभने हामीले कुनै पनि चिज गरिसकेपछि सबैजना सफल भयो भने सबैलाई रमाइलो भयो नि त. कुनै चिज खेर गयो भने सबैको मेहनत जान्छ हुन्छ नि. त्यसले गर्दाखेरि अलिअलि अलिअलि सबैले मेहनत गर्दा राम्रो हुनु पनि सक्छ. राम्रो भयो भने सबैको लागि राम्रो ओके सबैको लागि राम्रो हुनेछ पक्कै पनि. र गीत रिलिज भइसकेपछि अलिकति हामी गीतमै फोकस गरौँ. फिल्म त हाम्रो फेरि हामी प्रमोसनको क्रममा कतिचोटि भेट्नेछ अर्जुन दाईको फिल्म हो सो भनिसकेपछि मलाई लाग्छ हरेक हप्ता हाम्रो भेट हुनेछ प्रमोसनको क्रममा होइन. सो यो बाँकी कुराहरू फेरि हामी त्यसको लागि बाँकी अर्जुनलाई बिचमा ल्याएर राख्नुपर्छ. सो गीतको अलिकति कुरा गरौँ. गीत गाउँछ या को एकदम धेरै माहिर छ गीत त ओ सुभुष साह्रै कोइलीको जस्तो गर्छ पनि होइन दुईजना एकदमै हामी त म त सक्दैछ म त हो
फक्दैन गाउनु पर्यो होइन म त फेरि यस्तो नराम्रो गाउँछ तर मलाई फेरि नगाउँ भनेर कसैले फक्दैन सो दुईजना टिम केटी पार्ट चाहिँ केटाले गाउनेछ केटा पार्ट चाहिँ केटीले गाउँदा कस्तो मजा आउँछ गाउने दाइलाई याद छ लिरिक्स किन नहुने आफ्नो गीत के अरे लिरिक्स याद नहुने कुरा हुन्छ दाई हुँदाउँदै म दाईको पछि पछि हिँड्छु दाईले गाउने मलाई त महेश गाउने दाई सुरु गरौँ न के अरे सुरुमा उनीहरूलाई गाउने हामी नै गाइदिउँ त्यो पानीको साउन्ड निकाल्नु पर्छ गाह्रो छ क्या त्यो कुरा चारानाको मसला बारानाको बन तिम्रो लागि साँचेको होइन यो जोबन चरानको मसला बारानाको पन तिम्रो लागि साँचेको होइन यो जो उल्टो गर्ने भने चरानको मसला बारानाको पन तिम्रो लागि साँचेको देऊ न यो जो बन चरानको मसला बारानको पन कसको लागि साँचेको देऊ न त्यो जो बन अब तपाईँहरू चारजना यहाँ हुनुहुन्छ मसँग चाहिँ थोरै क्वेसनहरू छ चार पाँचवटा छ सो धेरै त छैन दसवटा जति छ होला सो को चाहिँ कस्तो हुनुहुन्थ्यो सेटमा भनेर मात्र यो चाहिँ सो क्रस क्वेसन को चाहिँ को कस्तो हुनुहुन्थ्यो भनेर थोरै त्यसको बारेमा अलिअलि फोल अलिकति त्यसको फोल टाइपको फोल टाइपले सो चारजना हुनुहुन्छ र चाहिँ अहिले थोरै गरिहालौँ भनेर होइन ओके सो मसँग म सोध्नेछु कस्तो भनेर एउटा पोल सम्झेँ मैले बदमास त अमिर दाइ नै त्यस्तो कुनै बदमासी याद हुने खालको बदमास त अर्जुन दाइ हो यस्तै सोचो मान्छेलाई त अर्जुन दाइले यति गरिदिन्छ हामीले त चिनिसक्यो अर्जुन दाइ कस्तो भनेर बदमास चारजनामा चाहिँ यहाँ सम्झिनु पर्दा चारजना त को छ मलाई मेरो लागि चाहिँ महेश दाइ होइन जहिले फोटो खिच्दा पनि मलाई थाहा पनि हुँदैन पछाडि ए गरिरहनु भएको हुन्छ कहिले यति धेरै फोटो छ अनि यत्तिकै नाचिरहनु भएको हुन्छ कहिले के गरिरहनु मेरो लागि मलाई त्यस्तो बदमास त कोही पनि छैन त्यस्तो धेरै बदमास चाहिँ कोही छैन अलिकति होइन हामीहरू एकदमै शालीन व्यक्तित्व भएको मान्छेहरू नै हो त्यस्तो बदमासी भएन रहेछ त हुन्थ्यो खाइराख्नु पर्थ्यो यिनीहरूलाई सुटिङमा घरि चाउचो खाएको छ अनि खाएर पनि फोर हुन्छ त घरमै हुन्छ नि टोइलेटमा फोर सेटमा फोर हुन्छ त्यस्तो फोर हुँदैन खास एकदमै सफा सुगरको दुईजनै लास्टमा फेरि त्यो आमै सफा कस्तो क्वेसन कि अलिकति रिलेटेड नहुने क्वेसन कि नसम्झिने अब सबैजना सबैभन्दा फोरी त सिगान गरेर कोही बस्दैन फोर भएर कोही बस्दैन एक दुईवटा सिनमा चाहिँ होइन अर्जुन दाई यस्तो हुँदो रहेछ कि अर्जुन दाईको चाहिँ अब बिङ भेरी अनेस्ट अब पहिला के हुन्छ थाहा छैन पहिला अब झगडा को कोसँग झगडा परिरहने हो कि हो हाम्रो सेटमा कोही झगडा नगर्ने उसलाई टेन्सन यसो गर्ने क्या अब फर इक्जाम्पल ए तिम्रो मेरो झगडा पार्छ भन्दै थियो वृन्दाको र मेरो पनि एकजना तिमीहरू दुईजनामा चाहिँ म एकजना हाम्रो सबै एकदम कसै स्मुथ भयो क्या सुटिङ पनि स्मुथ भयो कसै केहीसँग झगडा नपर्ने फेरि कोल्ड पनि कसैसँग कन्ट्रोभर्सी भन्दा पनि होइन उहाँले पनि यो फिल्ममा चाहिँ मैले धेरै काम गरिरहेको छु नि उहाँले रमाइलो गर्नु सुटिङ त सक्यो पैसा त अब सकिँदैन तर यिनीहरूको यो यिनीहरूसँग भेट हुँदैन मलाई त्यो चाहिँ अलिक होइन क्या अर्जुन एक्चुअली त्यस्तो भन्नुभयो
उमा भन्ने मात्र होइन तर एज इन रमाइलो पारामा के झगडा पार्छु भने पनि रमाइलोको लागि टाइप्स अर्जुन दाले चाहिँ त ऊ भएको क्या खुल्दुल खुल्दुल झगडा कसैको परेन कोल्ड भाइ चाहिँ छैन सबैजना मिलेर बसिरहेको छ सबै टाइममा आइरहेछ सबजना स्मुथली काम भइरहेछ उसलाई त्यो अब अर्जुन दाले त ऊ भयो क्या कसको केही भएको छैन अहिलेसम्म हाम्रो फर्स्ट दिनको सुटिङ भइरहेको थियो नि त्यो दिन पनि बाहिर अर्जुन दाई हुनुहुन्थ्यो उहाँको आफ्नै पारामा अनि त्यसपछि हेर बल्ल सुरिङ आजबाट सुरु भयो म यहाँ कतिजनाको होइन कतिजनाको झगडा पार्छु म त अल्छी त अब अभियस सेटमा त सुटिङको बेलामा त अल्छी हुने कुरै भयो तर एउटा कुरा मलाई लागेको म त स्वस्तिमाबाट मैले सिकेको पनि है साँच्चै स्वस्तिमाबाट है सिरियस कुरा होइन रमाइलो कुरा हुनु होइन भनेको ऊ एकदम उ गर्दाखेरि अब ढिलो समस्यातिर हुन्छ काम नहुँदाखेरि होइन तर त्यो सेटभित्र गइसकेपछि अथवा त्यो सर्टभित्र गइसकेपछि उस त्यो काँडा इनर्जी आउँछ क्या म चाहिँ त्यो सक्दिनँ क्या मलाई पहिल्यैदेखि अलिअलि अलिअलि वार्म अप हुँदै जानुपर्छ इनर्जीकोलाई होइन उसको चाहिँ अब यता आन्दाले बसेर यहाँ यसरी टेबलमा बसेर निजाइरहेको छ सोफामा बसेर निजाइरहेको छ नि सर्ट रेडी भयो भने ऊ रेडी भयो अर्कै मान्छे जस्तो क्या त्यो इनर्जी चाहिँ खतरा इनर्जी छ म चाहिँ एकदम के भन्छ धेरै सुत्नुपर्ने मान्छे त्यो हुन्छ नि रेस्ट गरिराख्नु अब मलाई धेरै निन्दा काम भएन भने म अहिले घरमा गएर सुत्न सक्छु क्या फेरि तर काम भइसकेपछि चाहिँ अब सेटमा छ क्यामराको अगाडि छ भनिसकेपछि त्यो अर्कै एनर्जी हुन्छ धेरैचोटि फिल गरेको छु ढिलो गर्ने चाहिँ ढिलो त सबभन्दा छिटो चाहिँ म हो ढिलो चाहिँ को हो आज त त्यो एक्सिडेन्ट हुन्छ नि त्यो भएर पनि हो आजको लागि त सरी पनि भन्छु तर छिटो चाहिँ म हो होइन त्यो चिजले यिनीहरूले अब त्यो भएको जति पहिला म सधैँ सबभन्दा छिटो सुटिङ 6 बजे भनेको त्यो प्रदीपले 4 बजेदेखि आएर बसिरहन्थ्यो चिया बनाउँथ्यो खान्थ्यो कोही आउँदैन थियो सबभन्दा छिटो मै हो म चाहिँ छिटो नै आउँथेन ढिलो नै आउँथेन टाइममा आउँथेन होइन तपाईँ छिटो आउँथ्यो मैले छिटो आउने मान्छे हो ओके चारजनामा टेक चाहिँ चारजनाको सिन हुँदाखेरि अलिकति बढी टेक खाने चाहिँ सबैले अलिअलि त खाइहाल्छ त्यस्तो धेरै टेक भोक लागेको बेलामा मैले खान्थेँ मैले सेटमा खाना नखाने टेक चाहिँ खान्थेँ अलिअलि टेक चाहिँ अलिक बढी खानुहुन्थ्यो नक्कल गर्ने चाहिँ को एकअर्काको अहिले त मेरो बानी हट्यो होइन अहिले चाहिँ एक्ट्रेस भयो नि त हिरोइन भयो पहिला म अब तपाईँलाई भेटेँ नि एकैछिनमा मैले त्यो क्याच गरिसकेको हुने कि त्यो बानी जहिले हरायो तर अलिक एकदम स्पेसिफिक मान्छेको उसको डिफ्रेन्ट क्यारेक्टर छ भने चाहिँ एकदम क्याच गर्न सक्छु अब अर्जुन दाईकै क्यारेक्टर हुन्छ पुरा हुन्छ नि यस्तो छैन मारेको यहाँ त्यहाँ त्यो यताउता सक्छु तर अहिले चाहिँ अलिक बानी हराएको एकदमै अति नै यति एक्सट्रिम कि दुईजना फेरि होइन मलाई इरिटेट हुने क्या कहिले काहीँ म चाहिँ फेरि अब यो सुटिङ माइनल गीतको सुटिङमा यति गरेँ मलाई यस्तो इरिटेट मैले चाहिँ त्यो टिकटक पनि मलाई मेरो अकाउन्ट चाहिँ थिएन तर मैले एप चाहिँ हेर्नलाई कहिले काहीँ डाउनलोड गरेर राखेको थिएँ एक्सट्रिम भएर मैले डिलिटै गरिदिएँ क्या मैले सक्दै सकेन त्यो हेर्नलाई पनि त्यो गर्न यिनीहरूजना खालि त्यो के आइरहेको हुँदो रहेछ भाइरल भइरहेको हुँदो रहेछ अनि के अनि कहिले के भनेर आउँछ कहिले के नानी भनेर आउँछ कहिले कहाँ थाहै नहुने क्या मलाई त प्र्याक्टिस गर्नु पर्दैन मलाई आफै ओके सुस्तिमाको एफएम वाला सुन्नेछौ हामी किनभने आज रेडियो डे पनि हो ए एफएमको होइन एफएमको एडहरू कस्तो हुन्छ भन्ने कुरामा चाहिँ अब के अरे कता हो हरि होइन हौ दाई म त दाँत दुखेर तलतिर पो जान लागेको दाँत दुखेर कस्तो तिमी त त्यहीँनिर हस्पिटल छ त के हस्पिटल जाउँ न ल नम्बर
ल नम्बर टिप त 9841 यति यति ल टिपेकै रहेन रहेछ ल फेरि टिप त 9841 सेटमा फोनै लानु एकदम सबै चिजको बारेमा अपडेट भइराख्ने अनि सुनाइराख्ने हुन्छ नि आज यस्तो यस्तो भयो यस्तो यस्तो भयो भनेर चारजनामा चाहिँ एकदम चारजना मध्ये हरेक चिजको अपडेट चाहिँ कसलाई हुन्छ मलाई हुन्छ होला मेबी अब के को बारेमा भन्ने कुरा हो इन्डस्ट्रीको बारेमा भन्छ तर पोलिटिक्सको बारेमा आज पोलिटिक्स भयो हामी हुन्छौ होला म पनि हुन्छु एकदम धेरै चासो राख्छु जोक्सहरु चाहिँ गरिराख्ने छन् छन् कुरामा जोक्सहरु गरिराख्ने चाहिँ आमिर दाइ नै होला आमिर दाइ सुस्तीमा आमिर दाइ जोक्स हो सुस्तीमा पनि हो आमिर दाइ पनि हो तपाईहरु चाहिँ दुई जना इन्जोय गर्नुहुन्छ दुईजना इन्टरटेनर हामीहरू चाहिँ अडियन्स पाउनु भएको छ राम्रो अडियन्स पाउनु भएको छ थ्याङ्क यू सो मच चारजना थ्याङ्क यू वर्षा एकदम खुसी लाग्यो सबैले हाइट 3 सायद वर्षाको म डेब्यू होला मेरो होइन अघिको लेजी वाला ट्याग त दाइले जाँदो रहेछ लेट कमर हल्का जाँदैन पनि वर्षासँग यस्तो भइरहेको तर किन के भएको खास वर्षासँग वर्षासँग हुन्छ नि कुराकानी अनि खुलेर भन्दा हुन्छ चैत 28 गतेको लागि फेरि हामी भेटघाट गर्नेछौँ सो आजको लागि एकदम यो विशेष कुराकानीको लागि चाहिँ मलाई लाग्छ अर्जुन दाईलाई नै एकदम धेरै धन्यवाद दिनुपर्छ यो माहौलको लागि होइन पारिश्रमिक त अब उहाँले पहिले दिनुहुन्छ के लिन्दा भन्दै जबरजस्ती राख्नु पर्यो लिएर हिँड्नु पर्छ के काम छ होला फेरि के के चलाइरहनु पर्ने होला पहिले अलिकति बडी लिएर राख्नु यो फिल्ममा आबद्ध हुनु नि ठुलो कुरा थ्याङ्क यू सो मच चारजनालाई केही अन्तिममा भन्नु मन लाग्यो अन्तिममा भन्नुपर्ने त्यही हो हाम्रो गीत रिलिज भइसकेको छ नयाँ भएकोले हेर्नुलाई अघि हामीले जति झुर्गायो त्यति झुर छैन गीत त्योभन्दा धेरै राम्रो छ सो जो जसले हेर्नु भएको छ नि चन गीत गाएर राज खुम्बुजी फेरि रिसाइरहनु भयो होला ठिकै छ किनभने हामीले यसो ए प्लस अनि हाम्रो अर्को हामीले नाम लिनुपर्ने कोरियोग्राफर चाहिँ हाम्रो प्रदीप एकदमै वान अफ द बेस्ट कोरियोग्राफर्स अहिलेको टाइमको एकदमै राम्रो हुन्छ नि एकदमै मेहनती हार्डवर्किङ एकदमै ट्यालेन्टेड पनि हुनुहुन्छ अब डान्सर्सहरू प्रायः कोरियोग्राफर राम्रो हुँदैन भन्ने भन्नुहुन्छ कतिजनाले तर उहाँ आफैमा डान्सर पनि कोरियोग्राफर पनि त्यत्तिकै राम्रो एकदमै हार्डवर्किङ हामीलाई एकदमै पुस गर्ने कोरियोग्राफर भएको भएर उहाँलाई पनि थ्याङ्क यू भेरी मच प्रदीपलाई पनि अर्जुनलाई पनि थ्याङ्क यू निकेश दाईलाई पनि सबैजनालाई थ्याङ्क यू सो मच अनि थ्याङ्क यू सो मच एन्ड चैत 28 गते थ्याङ्क यू सो मच